के पूर्व राजा खुदै राजतन्त्र चाहँदैनन् भने यिनीहरू को हुन् राजतन्त्र भन्ने त्यसको कुनै औचित्यै छैन. सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस् मेरो कुरा सुनिराख्नुहोस् मेरो कुरा सुनिराख्नुहोस् सुन्नु सुन्नुहोस् मेरो कुरा सुनिराख्नुहोस् दिल्लीराम खनाल अनिल योगीहरू दिल्लीराम खनाल अनिल योगीहरूले त राजा आउँछ है भनेर चाहिँ ठुक्का गरिसकेको स्थिति छ कि के भन्नुहुन्छ उहाँहरूलाई? चाहिँ नेपालमा राजतन्त्र होइन पुण्यतन्त्र आउँछ. नेपालमा राजतन्त्र होइन पुण्यतन्त्र आउँछ. अब हेर्नुहोस् हरेक साँझ आफ्नी पत्नीले आफ्नो पतिलाई मेरो राजा भन्छन्, त्यस्तै खोजेको कि आकाशे पातले भिक्षादान भिक्षाम देई भन्दैमा भिक्षा पात्र तेर्साउँदैमा राजतन्त्र फर्किन्थ्यो भने जनताको बिचमा किन जानुपर्ने? कुन व्यक्तिले कुन सडकोमा के भने मलाई थाहा छैन. सायद पूर्व राजाले धेरैलाई चिन्दैनन् पनि होला, तिनीहरूको बायोडाटा पनि छैन होला. पढेर खरदार मुखिया हुने योग्यता नभएका मान्छेहरूको अन्तिम विकल्प आत्महत्या गर्नुभन्दा बरु युट्युबमा प्याउँ प्याउँ गर्नु राम्रो हो भनेर त्यो खालको उनीहरूको लालसा होला. र 58 सालमा कुम्भकर्ण निन्द्रा सुतेकाहरू अहिलेसम्म नबिउजिएका होलान्. उज्यालो नेपालको सपना साकार पार्ने कुलमान घिसिङलाई, जनताको छोरोलाई, अथवा महावीर पुनलाई, अथवा कुनै राई मगर गुरुङ, अथवा कुनै आदिवासी जनजातिको छोरो महिलालाई, दलितलाई, अथवा ब्राह्मण कुलमै जन्म भएको एउटा दिग्गज देशभक्तलाई, प्रेसिडेन्ट सी जस्तो मान्छेलाई राष्ट्रपति बनाउने, कार्यकारी जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली स्थापित गर्ने हो अहिले जनताको चाहना. तर जनताको चाहनाको अपव्याख्या गरेर दल र नेताप्रतिको असन्तुष्टिलाई लोकतन्त्रप्रतिको असन्तुष्टि बताएर गलत व्याख्या गरेर, जबकि तपाईँलाई थाहा छ बागमतीमा ढल मिसिँदैमा त्यो ढलवती हुँदैन, बागमतीको निर्मलीकरण हुन्छ, त्यो बागमती नै हुन्छ, दल वा लोकतन्त्र बदनाम हुँदैन, बरु उन्नत लोकतन्त्र. लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र, गणतन्त्रको विकल्प भनेको समुन्नत गणतन्त्र. त्यो भनेको के भने जनताले आफैले निर्वाचित गर्ने कार्यकारी प्रमुख, त्यो राष्ट्रपति हुनसक्छ सबैभन्दा राम्रो, अथवा प्रधानमन्त्री पनि हुनसक्छ. त्यो सिस्टममा अब जान्छ. तर राजमहलमा जन्मिने कुनै ट्यापे मुन्द्रे गजडी आदि इत्यादि राजा बन्नुपर्छ भन्ने, यदि त्यस्तो जन्मियो भने देखिएन पूर्व युवराज पारस. यो वंशवादमा जानु हुँदैन. हामीले समुन्नत लोकतन्त्रको अभ्यास गर्नुपर्छ. कुनै व्यक्तिको वर्चस्व कायम गर्ने, कुनै मसिया खोज्ने काम लोकतन्त्रले गर्दैन. यो सामूहिक नेतृत्व हो, विधिको शासन हो, प्रणाली हो. यो प्रणालीलाई भत्काउनु हुँदैन. अहिले जुन खालको नेपालको एउटा जातीय क्षेत्रीय भौगोलिक संरचना छ, यसमा तलबितल भयो भने नेपालमा तुरुन्तै गृहयुद्ध हुन्छ. मङ्गोलियनहरू उफ्रिरहेका छन्, सबै उफ्रिरहेका छन्. यो जातीय विविधतालाई स्वीकार्न नसक्ने, सङ्घीयता खोज्ने, धर्मनिरपेक्षता समाप्त गरेर नेपालमा धार्मिक र साम्प्रदायिक गृहयुद्ध गराउन चाहने तत्त्वहरूले अहिले पूर्व राजालाई विवादमा तानेर नक्कली राजावादीहरूले जुन वितण्डा गरेका छन्, यसका मुखिया यसका सुन्नु सुन्नुहोस् अर्को उहाँको सरकार के छ भने म सुन्दैछु. प्रवीण गुरुङ जो हत्या गरिए सडकमा, पूर्व युवराज पारसको गाडीले किचेर उनलाई हत्या गरिएको कुरो खुदै पूर्व आइजिपी अच्युत कृष्ण खरेलले प्रमाणसहित आफ्नो किताबमा लेख्नु भएको छ. र उनलाई बचाउन कुन कुन प्रपञ्च गरियो, नक्कली ड्राइभर खडा गरियो खड्ग भुजेल भन्ने, मेरो कुरा सुनिराख्नुहोस्, राजदरबार हत्याकाण्डको फाइल फेरि खुल्छ कि भन्ने डर छ. यो देशलाई सिक्किमीकरण फिजीकरण हुनबाट बचाउनको निम्ति नागरिकता विधेयक ल्याएर यो देशको रक्षा गरेको छ. नम्बर दुई, यो देशमा तपाईँलाई थाहा छ कालापानी लिपुले लिम्पियाधुरा जो भारतले आफ्नो अङ्ग बनाएको थियो, लुटेर राखेको थियो, त्यो नक्सा समेटेर निशाना छाप पास गरेको छ. अर्को कुरो, बेल्ट एन्ड रोड इनिसिएटिभको नेपाल हिस्सा भएको छ. हाम्रो फरेन पोलिसी, इन्टरनेसनल रिलेसन, नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा तय भएर अगाडि बढिरहेको छ. निजगढ काठमाडौँ फास्ट ट्र्याक लगायत समृद्धि र विकास बस हुनसक्छ, किनभने भ्रष्टाचारीहरूलाई टिम किन पनि दिनु हुँदैन. जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सनको नीति कडाइका साथ लागू गर्नु, आफ्नो कमजोरी स्वीकार्नुपर्छ. यसको मतलब कसै सिके राउतले देश विखण्डन गर्न पाउँछ, नेपाल टुक्राउन पाउँछ भनेर वकालत गरे, मैले भनिरहनु पर्छ. आज पूर्व राजाको तर्फबाट एउटा विज्ञप्ति जारी भएछ. के छ त्यो? सेतो पार्टीमा तपाईँले हेर्न सक्नुहुन्छ. सेतो पार्टीमा जहिले पनि अथेन्टिक न्युज आउँछ. राजतन्त्रको पक्षमा भइरहेको आन्दोलनमा म छैन. पूर्व राजाको यदि सहमति थियो भने मौनता साथ्थे होलान्, केही बोल्थे होलान्, अथवा मौनता साथ्थे होलान्. आज विरोध गरेकै तपाईँले देख्नु भएन. मैले तपाईँलाई भनिरहेको छु, म गर्छु आग्राको कुरो, तपाईँ गर्नुहुन्छ गाग्राको कुरो. युवा सबै के सज्जन छन्, ट्यापे छैनन्, मुन्द्रे छैनन्, जगल्टे छैनन्, गजडी छैनन्, भङ्ज्या छैनन्, अपराधीहरू छैनन्, भावुक मान्छे छैनन्, अराजनीतिक मान्छे छैनन्,
अनि केटाकेटी आए बाइक चलाए पेट्रोलको सत्यानाश भने जस्तो स्थिति छैन, आवाराहरू छैनन्, हो त्यो मध्ये। अनि पूर्व अर्को कुरो राप्रपाको जो मत छ त्यसमध्ये धेरै जसो पूर्व राजाको पक्षमा सिम्पेथी राख्ने मत हो, त्यो पनि लाखौँको सङ्ख्यामा छ। त्यसकारण हामी बहकिनै पर्दैन। अधिकांश गणतन्त्रवादी बाघ सिंहहरू ओडारमा सुतिरहेका छन्, भ्युजिएर ङ्यार गरे भने स्याल फ्याउराहरू कता हो कता बिसौँ कोष भाग्छन्। यतिसम्म निर्गिणी फटा र अराजनैतिक टप्पर टुइयाँ, कुनै मूल्य मान्यता नभएको, राजनीतिक संस्कार नभएको, हामीले ल्याएको गणतन्त्रमा बाघको छालामा स्यालको रजाई गर्ने, मर्दको कमाइमा नामर्दको रजाई गर्ने, यस्ता खालका टप्पर टुइयाँ अराजनीतिक संस्कारहीन मण्डलीहरू फरक मत देख्नै नसक्ने, तानासाई तन्त्र लगाउने, टिकटक फेसबुक युट्युब बन्द गर्ने, सबै आदिवासी जनजाति महिला दलित सबैको अधिकार लुटेर एकतन्त्रीय शासन वंशवाद लागू गर्न चाहने, वडा सदस्यमा जमानत जफत भएको, पढाइमा SLC-भन्दा माथि योग्यता नभएका, पढाइ बिग्रिएका, अरबबाट भिसा नखसेका, अनि खरदार मुखिया हुन नसक्ने, गायक बन्न नसकेका, सामाजिक रूपमा अस्वीकृत मान्छेहरूको तुच्छ जमातहरू, यो कुनै आन्दोलन होइन, त्यो भिडतन्त्र देखाएर बार्गेनिङ गरेर विदेशीको पैसा पचाएर, तपाईँलाई थाहा छ इन्डो वेस्टको 10 अर्ब रुपियाँ यहाँ आएको छ, मैले तपाईँलाई अघि भनिहालेँ, यसको नेतृत्व भनेको हिजो सिके राउतले देश टुक्राउन पाउनुपर्छ भनेर ओकालत गर्ने मानिसहरूले गरिरहेका छन्। उनीहरू स्वयं विदेशी दलाल हुन्, उनीहरू क्रिस्चियन मिसिनरी अन्तर्गत वर्ल्ड भिजन इन्टरनेसनलको कन्ट्री कन्सल्टेन्ट हुन्, CIA को एउटा संस्था छ एसिया फाउन्डेसन, त्यसको नेपालको कन्ट्री कन्सल्टेन्ट, त्यस्ता संदिग्ध डरलाग्दा रहस्यमय मान्छेहरू, नेपाल द्रोही मान्छेहरू, देश द्रोही मान्छेहरूको हातमा यो जुन आन्दोलन रूपी एउटा वितण्डा छ त्यसप्रति पूर्व राजाले तीव्र असन्तुष्टि जनाएर यो आन्दोलनप्रति मेरो कुनै सहमति छैन, यिनीहरूले गलत गरिरहेका छन् भनेर आज जुन विज्ञप्ति जारी भएको छ यसबाट स्पष्ट हुन्छ। नमस्कार आदरणीय दर्शकवृन्द, आज पनि हामीसँग एकजना गेस्ट आइसक्नु भएको छ, यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ। उहाँ हुनुहुन्छ PhD होल्डर पुण्य गौतम। पुण्यजी, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद HBG, नमस्कार। पुण्य सर, अहिले तपाईँहरूको यो कम्युनिस्ट छ नि, एकदमै डिजास्टर, एकदमै बेजेत गऱ्यो र अहिले राजावादीहरू यसरी हाबी भइरहेको अवस्था छ के, त यो देख्दाखेरि तपाईँलाई चाहिँ खुसी लाग्छ होला? राजनीति गर्ने मान्छेहरू अतिवादी व्याख्या र भावनामा बहकिँदैनन्, परिस्थितिको सम्यक विश्लेषण गर्छन् र धैर्य धारण गर्छन्। जरुर जनताले जुन आशा र भरोसाका साथ हामीलाई झन्डै ब्यालेट बक्सबाट समाजवाद ल्याउने म्यान्डेटसहित 2/3 मत दिनुभयो, त्यो मतको हामीले तीव्र रूपमा सम्मान गर्न सकेकै सकेनौँ। जनताहरू ऱ्यापिडली विकास चाहन्छन्, फास्ट ट्र्याकमा चाहन्छन्, उनीहरू विधि विधान कानुन नेपालको जुन खालको ब्युरोक्रेसी छ यो संरचनाभित्रबाट धेरै छिटो विकास हुँदैन भन्ने कुरो बुझ्दैनन्। तत्काल बाली उठाउन चाहने जनताको एउटा चेतना हुन्छ, तर पनि हामीले जनइच्छा र जनचाहना बमोजिम नेपालमा कम्युनिस्ट पार्टीको सरकारले, झन्डै 2/3 सरकारले राष्ट्रियताको पक्षमा इतिहासमा के अजम्बरी र अजङ्ग काम गर्यो। नम्बर 1, यो देशलाई सिक्किमीकरण फिजीकरण हुनबाट बचाउनको निम्ति नागरिकता विधेयक ल्याएर यो देशको रक्षा गरेको छ। नम्बर 2, यो देशमा तपाईँलाई थाहा छ कालापानी लिपुले लिम्पियाधुरा जो भारतले आफ्नो अङ्ग बनाएको थियो, लुटेर राखेको थियो, त्यो नक्सा समेटेर निशाना छाप पास गरेको छ। अर्को कुरो, बेल्ट एन्ड रोड इनिसिएटिभको नेपाल हिस्सा भएको छ। हाम्रो फरेन पोलिसी, इन्टरनेसनल रिलेसन, नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा तय भएर अगाडि बढिरहेको छ। निजगढ काठमाडौँ फास्ट ट्र्याक लगायत समृद्धि र विकासका मेगा प्रोजेक्टहरू अगाडि बढेका छन्। हो, म एउटा कुरामा सन्तुष्ट, एउटा कुरोमा स्पष्ट छु कि हामीले जनताले चाहे बमोजिम ऱ्यापिड विकास लान सक्यौँ कि सकेनौँ, करप्सन ठप्पै पार्न सक्यौँ कि सकेनौँ भन्ने कुरो लेट्स डिबेट, यसमा बहस हुनसक्छ, किनभने भ्रष्टाचारीहरूलाई टिम्किन पनि दिनु हुँदैन। जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सनको नीति कडाइका साथ लागू गर्नुपर्छ भन्ने कुरोमा कतै ढिलाढाला भयो कि अहम मम भन्नुपर्छ, आफ्नो कमजोरी स्वीकार्नुपर्छ। यसको मतलब फेरि इतिहासको पाङ्रो रथ पछाडितिर धकेल्ने, 13 शताब्दीमा मुलुक जाने, टिकटक युट्युब फेसबुक सबै बन्द गर्ने, बोल्यो कि पोल्यो, तानासाई तन्त्र, अनि लाखौँ लाखको हत्या गरेर फेरि नयाँ पुरानो प्रतिगामी सिस्टम ल्याउने, जनताको हत्या गर्ने, रगतको खोलो बगाउने भनेर अहिले
देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीको हात हातमा खेलेका सिआइए र रले प्रयोग गरेका मोदीको जुत्ताको तलुवा चाट्न तयार छौँ, मौसम सरकार चाहियो भनेर इन्टरभ्यू दिने विदेशी दलालहरू एकाथरी जो हिजो सिके राउत जसले देश विखण्डन गर्नुपर्छ भन्दा उसको वकिल भएर काम गर्ने एकजना वकिल आज राजावादीको कोट धारण गरेर आएका छन्। नमानुस् किन भन्नु हो, कसले सिके राउतले देश विखण्डन गर्न पाउँछ, नेपाल टुक्राउन पाउँछ भनेर वकालत गरे? मैले भनिरहनु पर्छ बालकृष्ण भन्नु खोज्नु भयो होला, कुनै के होलान्। अनि अर्का थरी छन् हिजो नक्कली माओवादी बनेर नक्कली वाइसिएल बनेर 1.5 करोड रुपियाँ उठाएकोमा माओवादीले नै खुट्टा भाँचेर जनकारवाही गरेको मान्छे अहिले राजाभन्दा चर्को राजावादी निस्किएका छन्। अर्का धन्दा सेड छन् यातायात व्यवस्था कार्यालयमा 500 घुसको सेटिङ गर्दाखेरि हवलदार सँगै करापज्याप भएका अर्का महानुभाव छन्। उनी राजाभन्दा चर्का राजावादी तर पूर्व राजालाई आफ्नो व्यापार सम्हाल्नु छ, अरबौँ खरबौँको सम्पत्ति छ, 7 पुस्ताले खान नसक्ने सम्पत्ति छ। उनकै पूर्वज उनका पिता राजा महेन्द्र पूर्व राजा महेन्द्र र त्रिभुवन ऋणमा डुब्नु भएको इतिहास छ, इतिहासकारहरूले व्याख्या गरेका छन्। नेवार साहुहरूसँग त्यतिखेर ऋण र चन्दा लिइएको छ, पूर्व राजासँग आज खरबौँको सम्पत्ति छ, त्यो रक्षा गर्नु छ। अनि हिन्दू धर्मको ठेकेदार मान्ने पूर्व राज परिवारको एउटा म तपाईँलाई बताइदिन्छु, 2038 सालमा गोर्खा पत्रमा सूचना जारी गरेर सोल्टी होटल जो पूर्व राजाको स्वामित्वमा छ त्यहाँ गाईको मासु व्यापार गर्ने कुरा गरिएको छ। अनि चुरोट फ्याक्ट्री कसले सञ्चालन गर्छ? पूर्व राजाले होइन, फोक्सोको क्यान्सर हुँदैन। अनि सोल्टीमा क्यासिनो राखेर नेपालीलाई टाट पल्टाउने काम कहाँ गरिएको छ? सोल्टीमा कसको स्वामित्व छ? पूर्व राजाकै छ। त्यसकारण अनगिन्ती अपरम्पार सम्पत्तिका मालिक पूर्व राजालाई सम्पत्ति छानबिन नहोस् भन्ने ठुलो चिन्ता छ। सुन्नुहोस् अर्को उहाँको सरकार के छ भने म सुन्दैछु, प्रवीण गुरुङ जो हत्या गरिए सडकमा पूर्व युवराज पारसको गाडीले किचेर उनलाई हत्या गरिएको कुरो खुदै पूर्व आइजिपी अच्युत कृष्ण खरेलले प्रमाणसहित आफ्नो किताबमा लेख्नु भएको छ र उनलाई बचाउन कुन कुन प्रपञ्च गरियो, नक्कली ड्राइभर खडा गरियो खड्ग भुजेल भन्ने, र ती खड्ग भुजेल प्लस प्रवीण गुरुङको श्रीमतीले सर्वोच्च अदालतमा गएर पति हत्याको केस फेरि उल्टाउन खोजिरहेकी छिन्। यसको कारण पूर्व युवराज जो अहिले के को यहाँ राजावादी, हामी सबै नेपाली कोही राजावादी छैन भनेर एकदम कुकुरसँगै एकदम गाँजा भाङ खाएर लम्पसार परेर तरुणीहरू खेलाउँदै एकदम मोज मस्ती गरेर हिँडिरहेका छन्, उनीले समेत राजतन्त्र नेपालमा फर्किँदैन भनेका छन्। र पूर्व राजालाई अर्को भय के छ भने, मेरो कुरा सुनिराख्नुहोस्, राजदरबार हत्याकाण्डको फाइल फेरि खुल्छ कि भन्ने डर छ। त्यस कारणले गर्दाखेरि पूर्व राजाले गणतन्त्र स्वीकार र नारायण हिटीबाट नागार्जुन गएर फेरि अहिले निर्मल निवास फर्किएर यो राजाभन्दा चर्को राजावादी जसले विदेशी एजेन्टको रूपमा युरो भारू डलरको बलमा नेपालमा सिआइए र रको एजेन्ट बनेर वितण्डा गरिरहेका छन्, उनीहरू पूर्व राजाको जरो किलो उखालेर यो देशबाट खेद्न चाहन्छन्। त्यस्ता राजाभन्दा चर्का नक्कली राजावादीहरू विरुद्ध आज पूर्व राजाको तर्फबाट एउटा विज्ञप्ति जारी भएछ। के छ त्यो? सेतो पार्टीमा तपाईँले हेर्न सक्नुहुन्छ, सेतो पार्टीमा जहिले पनि अथेन्टिक न्युज आउँछ। राजतन्त्रको पक्षमा भइरहेको आन्दोलनमा म छैन पूर्व राजा ज्ञानेन्द्रको चासो भनेर यहाँ हेर्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा। हजुर म यो चाहिँ अहिले पठाउनु इनबक्समा हुन्छ। अनि अर्को यसको एउटा सानो न्युजको सार संक्षेप के छ भने, हिजो आज देशव्यापी रूपमा भइरहेको राज संस्था पुनर्स्थापना सहित हिन्दू राष्ट्रको मागमा आफ्नो कुनै चासो सरकार नभएको पूर्व राजा ज्ञानेन्द्र शाहले प्रतिक्रिया दिएका छन्। अहिले विभिन्न सङ्घ संस्था तथा राप्रपाको नेतृत्वमा देशका विभिन्न ठाउँमा भएका सभा जुलुसप्रति राजा पूर्व राजाको घोर आपत्ति छ भनेर यहाँ लेखिएको छ। भनेपछि पूर्व राजा खुदै अब बुढेसकाल लाग्यो, आफ्नो सन्तानको चिन्ता छ, अनि आफ्नै भारतीय नागरिक बुहारी हिमानी जो भारतीय बाबुकी सन्तान हुन् उनको विषयमा उनलाई चिन्ता छ, आफ्नो नाति हृदयेन्द्रको भविष्यको विषयमा उनलाई चिन्ता छ। त्यसकारण उनले अब राजपाठमा फर्कने फेरि सिर्पेज लगाउने सपना देखेकै छैनन् र उनलाई विवादमा मुस्न चाहने नक्कली राजावादीहरूको जुन खेलबेलो छ त्यसमा वास्तवमा पूर्व राजालै नरुचाएको यो विज्ञप्तिमा आइसक्यो। ती युवाहरू
बुढाहरू पनि होइन कि युवाहरू चाहिँ सडकमा आए कि बाइक ऱ्याली गरे कि काठमाडौँमा जस्तो चितवनमा जस्तो त्यसपछि विराटनगरमा काठमाडौँमै त्यत्रो छ मङ्सिर 20 गते अझै भयङ्कर आन्दोलन हुँदैछ भनेपछि के राजाले अनि के अरे राजा बिनाको राजाले नभनिकन त्यसरी आएको हुनसक्छ के यो तपाईँले चाहिँ यो चाहिँ अलिकति कन्फ्युजन कुरा सक्छ होइन हो नै प्रमाणित भएन पूर्व राजाको यदि सहमति थियो भने मौन त साथ्य होलान् केही बोल्थे होलान् अथवा मौन त साथ्य होलान् आज विरोध गरेकै तपाईँले देख्नुभयो भने मैले तपाईँलाई भनिरहेको छु म गर्छु आग्राको कुरो तपाईँ गर्नुहुन्छ गाग्राको कुरो युवा सबै के सज्जन छन् ट्यापे छैनन् मुन्द्रे छैनन् जगल्टे छैनन् गजडी छैनन् भङ्ज्या छैनन् अपराधीहरू छैनन् भावुक मान्छे छैनन् अराजनीतिक मान्छे छैनन् अनि केटाकेटी आए बाइक चलाए पेट्रोलको सत्यानाश भने जस्तो स्थिति छैन आवाराहरू छैनन् हो त्यो मध्ये अनि पूर्व अर्को कुरो राप्रपाको जो मत छ त्यसमध्ये धेरैजसो पूर्व राजाको पक्षमा सिम्पेथी राख्ने मत हो त्यो पनि लाखौँको सङ्ख्यामा छ त्यसकारण हामी बहकिनै पर्दैन अधिकांश गणतन्त्रवादी बाघ सिंहहरू ओडारमा सुतिरहेका छन् भ्युजिएर ङ्यार गरे भने स्याल फ्याउराहरू कता हो कता बिसौँ कोष भाग्छन् यतिसम्म निर्गिणी फटा र अराजनीतिक टप्पर टुइयाँ कुनै मूल्य मान्यता नभएको राजनीतिक संस्कार नभएको हामीले ल्याएको गणतन्त्रमा बाघको छालामा स्यालको रजाइँ गर्ने मर्दको कमाइमा नामर्दको रजाइँ गर्ने यस्ता खालका टप्पर टुइयाँ अराजनीतिक संस्कारहीन मण्डलीहरू फरक मत देख्नै नसक्ने तानासाई तन्त्र लगाउने टिकटक फेसबुक युट्युब बन्द गर्ने सबै आदिवासी जनजाति महिला दलित सबैको अधिकार लुटेर एकतन्त्रीय शासन वंशवाद लागू गर्न चाहने वडा सदस्यमा जमानत जफत भएको पढाइमा एसएलसीभन्दा माथि योग्यता नभएका पढाइ बिग्रिएका अरबबाट भिसा नखसेका अनि खरदार मुखिया हुन नसक्ने गायक बन्न नसकेका सामाजिक रूपमा अस्वीकृत मान्छेहरूको तुच्छ जमातहरू यो कुनै आन्दोलन होइन त्यो भिडतन्त्र देखाएर बार्गेनिङ गरेर विदेशीको पैसा पचाएर तपाईँलाई थाहा छ इन्डो वेस्टको 10 अर्ब रुपियाँ यहाँ आएको छ मैले तपाईँलाई अघि भनिहालेँ यसको नेतृत्व भनेको हिजो सिके राउतले देश टुक्राउन पाउनुपर्छ भनेर ओकालत गर्ने मानिसहरूले गरिरहेका छन् उनीहरू स्वयं विदेशी दलाल हुन् उनीहरू क्रिस्चियन मिसिनरी अन्तर्गत वर्ल्ड भिजन इन्टरनेसनलको कन्ट्री कन्सल्टेन्ट हुन् सिआइएको एउटा संस्था छ एसिया फाउन्डेसन त्यसको नेपालको कन्ट्री कन्सल्टेन्ट त्यस्ता सन्दिग्ध डरलाग्दा रहस्यमय मान्छेहरू नेपाल द्रोही मान्छेहरू देश द्रोही मान्छेहरूको हातमा यो जुन आन्दोलन रूपी एउटा वितण्डा छ त्यसप्रति पूर्व राजाले तीव्र असन्तुष्टि जनाएर यो आन्दोलनप्रति मेरो कुनै सहमति छैन यिनीहरूले गलत गरिरहेका छन् भनेर आज जुन विज्ञप्ति जारी भएको छ यसबाट स्पष्ट हुन्छ पूर्व राजा हामीले त लोकतन्त्रले के स्पेस दिएको छ भने तपाईँ दुई तिहाई लिनुहोस् नयाँ दल खडा गर्नुहोस् केही गर्नुहोस् पुरानै दलबाट तपाईँलाई चाहेको कुन तन्त्र ल्याउनुहोस् यहाँ त तपाईँलाई एउटा कुरा भनिदिउँ सङ्घीयता खोज्ने गृहयुद्ध गराउने देशलाई रुवान्डा बनाउने धर्मनिरपेक्षता खोसेर लडाइँ गराउने देशलाई असफल राज्य बनाउने फेल्ड स्टेट सन् 90 दशकको रुवान्डा जस्तो बनाउने अनि एउटा कुरा म भन्छु वडा सदस्यमा जमानत जफत भएकाहरू राजनीतिक षड्यन्त्र गरेर विदेशीको एजेन्ट बनेर मोदीको तलुवा चाटेर यो देशको सीमा मिचिँदा नबोल्ने मान्छेहरू अहिले आएका छन् र यी भाडाका टट्टुहरू कतिपय छन् कतिपय भावुक खालका राजावादी होलान् म त्यसमा स्वीकार गर्छु तर पनि लोकतन्त्रको विकल्प भनेको प्रतिगमन होइन सर प्रतिगमन विरुद्ध के अरे लोकतन्त्र विरुद्ध झुसिएको डकार तपाईँ डकार्न पाउनुहुन्छ यसको विकल्प उन्नत प्रजातन्त्र हो र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु युनाइटेड रसिया नामक पार्टी स्थापना गरेर पुटिनले रसियन जनताको एउटा समाजवादको आकाङ्क्षालाई अहिले पनि फुलफिल गरिरहेका छन् र 1999 डिसेम्बर 31 उनी लगातार जनताको मत लिएर राष्ट्रपति बनेका छन् जनताको एजेन्डा भनेको अब म तपाईँलाई भन्छु है एकदम गम्भीर कुरा छ यो उज्यालो नेपालको सपना साकार पार्ने कुलमान घिसिङलाई जनताको छोरोलाई अथवा महावीर पुनलाई अथवा कुनै राई मगर गुरुङ अथवा कुनै आदिवासी जनजातिको छोरो महिलालाई दलितलाई अथवा ब्राह्मण कुलमै जन्म भएको एउटा दिग्गज देशभक्तलाई प्रेसिडेन्ट सी जस्तो मान्छेलाई राष्ट्रपति बनाउने कार्यकारी जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली स्थापित गर्ने हो अहिले जनताको चाहना तर जनताको चाहनाको अपव्याख्या गरेर दल र नेताप्रतिको असन्तुष्टि वा लोकतन्त्रप्रतिको असन्तुष्टि बताएर गलत व्याख्या गरेर जबकि तपाईँलाई थाहा छ बागमतीमा ढल मिसिँदैमा त्यो ढलमती हुँदैन बागमतीको निर्मलीकरण हुन्छ त्यो बागमती नै हुन्छ दल वा लोकतन्त्र बदनाम हुँदैन बरु उन्नत लोकतन्त्र लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र गणतन्त्रको विकल्प भनेको समुन्नत गणतन्त्र त्यो भनेको के भने जनताले आफैले निर्वाचित गर्ने कार्यकारी प्रमुख
त्यो राष्ट्रपति हुन सक्छ सबैभन्दा राम्रो अथवा प्रधानमन्त्री पनि हुन सक्छ त्यो सिस्टममा अब जान्छ तर राजमहलमा जन्मिने कुनै ट्यापे मुन्द्रे गजडी आदि इत्यादि राजा बन्नु पर्छ भन्ने यदि त्यस्तो जन्मियो भने देखिएन पूर्व युवराज पारस उनी एक कुरा मात्र ठीक छन् उनी अब कुनै राजावादी छैन यो देशमा सबै नेपाली हो भनेर भनिरहेका छन् र म भन्छु यो वंशवादमा जानु हुँदैन हामीले समुन्नत लोकतन्त्रको अभ्यास गर्नुपर्छ कुनै व्यक्तिको वर्चस्व कायम गर्ने कुनै मसिया खोज्ने काम लोकतन्त्रले गर्दैन यो सामूहिक नेतृत्व हो विधिको शासन हो प्रणाली हो यो प्रणालीलाई भत्काउनु हुँदैन अहिले जुन खालको नेपालको एउटा जातीय क्षेत्रीय भौगोलिक संरचना छ यसमा तलबितल भयो भने नेपालमा तुरुन्तै गृहयुद्ध हुन्छ मङ्गोलियनहरू उफ्रिरहेका छन् सबै उफ्रिरहेका छन् यो जातीय विविधतालाई स्वीकार्न नसक्ने सङ्घीयता खोज्ने धर्मनिरपेक्षता समाप्त गरेर नेपालमा धार्मिक र साम्प्रदायिक गृहयुद्ध गराउन चाहने तत्त्वहरूले अहिले पूर्व राजालाई विवादमा तानेर नक्कली राजावादीहरूले जुन वितण्डा गरेका छन् यसका मुखिया यसका मालिकहरू यसका मुख्य नेतृत्वकर्ता नायिकहरू विदेशी एजेन्ट हुन् अहिले दिल्लीराम खनाल अनिल योगीहरूले त राजा आउँछ है भनेर चाहिँ ठोक्या गरिसकेको स्थिति छ कि के भन्नुहुन्छ उहाँहरूलाई अब हेर्नुहोस् हरेक साँझ आफ्नै पत्नीले आफ्नो पतिलाई मेरो राजा भन्छन् त्यस्तै खोजेको कि आकाशे पातले भिक्षादान भिक्षाम देई भन्दैमा भिक्षा पात्र तेर्साउँदैमा राजतन्त्र फर्किन्थ्यो भने जनताको बिचमा किन जानुपर्ने कुन व्यक्तिले कुन सडकोमा के भने मलाई थाहा छैन सायद पूर्व राजाले धेरैलाई चिन्दैनन् पनि होला तिनीहरूको बायोडाटा पनि छैन होला पढेर खरदार मुखिया हुने योग्यता नभएका मान्छेहरूको अन्तिम विकल्प आत्महत्या गर्नुभन्दा बरु युट्युबमा प्याउँ प्याउँ गर्नु राम्रो हो भनेर त्यो खालको उनीहरूको लालसा होला र 58 सालमा कुम्भकर्ण निन्द्रा सुतेकाहरू अहिलेसम्म नबिउजिएका होलान् उनीहरूलाई थाहा छैन परिवर्तन भनेको के थाहा छैन उनीहरू अँध्यारो सुरुङमा रम्न चाहन्छन् सुँगुरलाई सोधियो रे स्वर्ग जान्छस् सुँगुरले भन्यो रे म त फोहोरमै रमाएको छु गणतन्त्र अथवा कार्यकारी राष्ट्रपति रूपमा स्वर्गमा जानै नचाहने यस्ता तत्त्वहरू फोहोरमै रमाउलान् र म यति कुरा कुनै व्यक्ति विशेषलाई लक्षित गरेर केही पनि भन्न चाहन्न कुरो सिद्धिको नि सङ्गाबाट लट्टाइबाट चुडिएको सङ्गा जस्तो भएका छन् बेलुन जस्तो फुटिसके पूर्व राजा खुदै राजतन्त्र चाहँदैनन् भने यिनीहरू को हुन् राजतन्त्र भन्ने त्यसको कुनै औचित्यै छैन अन्ततिर छौँ हामी पुण्य सर अन्ततिर छौँ र जान जाँदै के भन्नुहुन्छ सोट गऱ्यौँ भनेर म तपाईँलाई पहिला त धन्यवाद दिन चाहन्छु किनभने यति गहन विषयमा यहाँले डिबेट चलाउनु भयो र म यस मानेमा खुसी पनि छु कि मैले दावी गर्दै आएको थिएँ पूर्व राजालाई राजनीतिप्रति कुनै चासो छैन उहाँलाई यो विवादको भमरीमा फस्नु छैन तर उहाँको नाम बेचेर धन्दा चलाउने सटर चलाउनेहरूको उत्पात चुरी फुरी बढ्दो छ धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चुरी फुरी गर्छ भनेर मैले भनेको थिएँ त्यसकारण म त भन्ने गर्छु नेपालमा राजतन्त्र होइन पुण्यतन्त्र आउँछ यसो भनिरहँदा कतिपयले कुनै प्रचण्ड पद जस्तै आफ्नो नामको पछाडि तन्त्र झुन्डाउन खोजेको भन्नु हो मेरो जिकिर के हो भने पुण्यतन्त्र माने न्यायतन्त्र इन्साफतन्त्र समाजवाद हो त्यसकारण त्यतातिर मुलुक जानुपर्छ जान्छ हस् त यहाँलाई समय र संवादको लागि धेरै धेरै तपाईँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु थ्याङ्क यू हस् नमस्कार